चीनको एक साता लामो भ्रमणका क्रममा बेजिङमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया समकक्षी ली छ्याङ बीच भेटवार्ता भएको छ। आइतबार बेजिङ पुगेका प्रधानमन्त्री दाहालले सोमबार उच्चस्तरीय राजनीतिक भेटवार्ता गरे। समकक्षी दाहाल र चिनिया प्रधानमन्त्री ली छ्याङ बीच बेजिङ स्थित ग्रेट हल अफ द पिपलमा भेटवार्ता भएको थियो। भेटका क्रममा प्रधानमन्त्री लीले चिनिया राष्ट्रपतिसँग नेपालका प्रधानमन्त्रीको भेटले नेपालको विकास रणनीतिलाई थप बलियो बनाउन महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गरे। भेटका क्रममा नेपाल र चीनबीच 10 बुँदे सम्झौता र 3 बुँदे समझदारी भएको छ। दाहालले प्रधानमन्त्री छ्याङसँगको छलफलका लागि 23 बुँदे एजेन्डा तय गरेका थिए। दीर्घकालीन महत्त्वपूर्ण सम्झौता हुने भनेर भ्रमण अघि भने पनि प्रधानमन्त्री पुष्पकमल दाहालको यसपालिको भ्रमणमा सोचे जस्ता ठूला उपलब्धि भएनन्। दुई देशका प्रधानमन्त्री बीचको सम्झौता र समझदारीका बुँदाले प्रधानमन्त्रीले सोचे र भने जस्तो उपलब्धि भएको हालसम्म सार्वजनिक विवरणले देखाएको छैन। भ्रमणको पहिलो दिन चिनिया राष्ट्रपतिसँग भएको औपचारिक भेटमा ठोस समझदारी भएन। दुई देशले सार्वजनिक गरेको विवरणमा ऊर्जा, व्यापार तथा कनेक्टिभिटीका विषय छैनन्। सम्झौतामा चिलीमे केरुङ 220 केबी प्रसारण लाइन निर्माण गर्ने विषय चर्चामा रहे पनि दुई प्रधानमन्त्री बीच भने यसबारे हस्ताक्षर भएको छैन। सम्झौतामा ठूला विकास योजनाका विषय पनि समेटिएका छैनन्। चीन भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया प्रधानमन्त्री ली छ्याङ बीच आज 13 बुँदे समझदारी पत्रमा हस्ताक्षर भयो। यसमा के छन् त? चीन भ्रमणको तेस्रो दिन प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया प्रधानमन्त्री ली छ्याङ बीच भएको भनेर सार्वजनिक भएका समझदारी तथा सम्झौताको पहिलो बुँदामा हाम्रो योजना आयोग र चीनको विकास तथा सुधार आयोग बीच सहकार्यको कुरा उठाइएको छ। दोस्रो बुँदामा नेपाल र चीन सरकारबीच नेपालको उत्तरी पहाडी क्षेत्रका लागि उत्पादन र जीवनयापन सामग्री सम्बन्धी हस्तान्तरण भनिएको छ। यसैगरी चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र नेपालको अर्थ मन्त्रालयबीच डिजिटल अर्थतन्त्रमा सहयोग अभिवृद्धि गर्ने सम्बन्धी समझदारी पत्रमा पनि दुई देशबीच सम्झौता भएको छ। चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र नेपालको वन तथा वातावरण मन्त्रालयबीच हरित तथा न्यून कार्बन विकासमा सहकार्यका लागि समझदारी पत्रमा पनि हस्ताक्षर भएको छ। सिजाली उच्च विद्यालय परियोजना कार्यान्वयन गर्ने सम्झौता पनि भ्रमणका क्रममा भएको छ। चीनको कृषि तथा ग्रामीण मामिला मन्त्रालय र नेपालको कृषि तथा पशुपन्छी विकास मन्त्रालयबीच कृषि, पशुपन्छी तथा मत्स्यपालनका क्षेत्रमा सहयोग सम्बन्धी समझदारी पत्रमा दुई देशले हस्ताक्षर गरेका छन्। सन् 1981 मा दुई देशबीच सम्पन्न नेपाल चीन व्यापार तथा भुक्तानी सम्झौताको पुनरावलोकन र परिमार्जनका लागि संयुक्त प्राविधिक कार्यालय गठन गर्ने समझदारी पत्रमा पनि दुई देशले हस्ताक्षर गरेका छन्। यसपालि नेपालले चीनमा औषधिजन्य उत्पादन निर्यात गर्ने बाटो खुलेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग नेपालका पर्यटन सामग्री चिनिया भाषामा अनुवाद गर्ने समझदारी बनेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई चीनले नवप्रवर्तनका लागि सघाउने सम्झौता गरेको छ। दाहाल र चिनिया प्रधानमन्त्री ली छ्याङ बीच प्रकोप, मानव संसाधनसँगै हिल्सा सिमकोट रोड परियोजना सम्बन्धी समझदारी पत्र आदान प्रदान भएको सरकारी अधिकारीहरूले उल्लेख गरेका छन्। नीति तथा अनुसन्धान प्रतिष्ठानका पूर्व कार्यकारी निर्देशक विष्णुराज उप्रेतीलाई ग्यालेक्सी संवाददाता पवन पौडेलले सोधेका छन्। यसपालि प्रधानमन्त्रीले भने जस्तै उपलब्धिमूलक होला त भ्रमण? यसो हो, यो वास्तवमा यस्तो उच्चस्तरीय भेटघाट सिधै अब जान पनि लोजिस्टिक कारण देखाएर अमेरिकाबाट उता आइयो, त्यसैको अर्थ हुन्छ। अब कूटनीतिज्ञहरूले बारम्बार यो कुरो सचेत पनि गराइराख्नु भएको, उठाइराख्नु भएको हो होइन। अर्को त्यसैमा एजेन्डा हुने गरी भन्दा नि खेलकुदको सिलसिलामा गएको जस्तो खालको छ। तर यी जे हुँदै पनि उहाँहरूको बिचमा भेट भयो, यो राम्रो पाटो हो। भेटमा उहाँले कति सशक्त तरिकाले आफ्ना कुराहरू राख्नुहुन्छ। दोस्रो पार्ट हो, उनीहरूले नेपाललाई, हामीलाई अहिले चाइनिजहरूले शङ्काकै दृष्टिकोणले हेरेको देखिन्छ। सबैले शङ्काको दृष्टिकोणले हेरिरहेछ, अमेरिकाले पनि, भारतले पनि, नेपालले पनि, चीनले पनि। किनभने हाम्रो जबसम्म हामी आन्तरिक रूपमा परराष्ट्रसँग सम्बन्धित सवालमा एक ढिका हुँदैनौँ, एउटै तरिकाले बोल्दैनौँ र परराष्ट्रका इस्युहरूलाई, विदेशी शक्तिहरूलाई आफ्नो यहाँभित्रको सत्ता स्वार्थको लागि प्रयोग गर्ने काम गर्छौँ, त्यसपछि उनीहरूले गन्दैनन् नि। यो हाम्रो एउटा समस्या छँदैछ। प्रधानमन्त्री आफै चाहिँ त्यसो भए कतिको आशावादी होला नि त? उहाँले फेरि एउटा एकदम उहाँको अनेस्ट मलाई राम्रो लागेको के भने, मेरो यो लास्ट प्रधानमन्त्री त हो, केही गरेर जान पाए हुन्थ्यो भन्ने त्यो भित्रैदेखि हो उहाँको। तर जुन शैलीबाट उहाँले गराउन खोज्नु भएको छ, त्यस कारणले उहाँ पनि साह्रै धेरै आशावादी हुनु होला जस्तो मलाई लाग्दैन। अब अरू देशहरूमा पनि त
एकैपटक 2-4वटा देश जाने चलन हुन्छ। म पनि न्युयोर्कमा गएको थिएँ, त्यही मेसोमा आएँ त यसमा के छ र समस्या भनेर भन्नुभयो। यसो हो व्यावहारिक रूपमा अब त्यो हो टाइम भएन उहाँलाई, त्यसरी जाने चिजमै केही फरक अर्थ त्यसले लाग्दो रहेछ। के लाग्दो रहेछ भने कम महत्त्व दिएको, उताबाट आयो भनेपछि चाहिँ त्यो देशसँगको एफिलिएसनको रिफ्लेक्सन देखिने कुराहरूदेखि अब बिआरआईमा हस्ताक्षर भएको लामो समय भयो, त्यसमा खासै प्रगति भएको छैन र अहिले प्रधानमन्त्रीले जानुभन्दा अगाडि चाहिँ दिएको मिडिया अन्तर्वार्तामा चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकै लाइनमा चाहिँ ऋण नलिने भनेर उनले भने। आफ्नो विदेश नीतिको महत्त्वपूर्ण एउटा अङ्ग चाहिँ अहिले चीनले बिआरआईलाई बनाइरहेको छ र यो अगाडि नबढ्ने जस्तो देखिएमा अब नेपालले चाहिँ अनुदान लिने भन्ने, चीनले चाहिँ यो परियोजना अनुदानवाला होइन भनेर भन्ने भनेपछि चीनले अझै चित्त दुखाउने ठाउँ छ। निश्चितै रूपमा बिआरआईलाई हामीले यो वा त्यो तरिकाले अगाडि बढाएनौँ भने चीनले चित्त दुखाउने त स्वाभाविकै हो। तर चीनले चित्त दुखायो भन्दैमा अघि मैले एउटा कुरो भनेको थिएँ, राष्ट्रहित नेसनल इन्ट्रेस्टलाई असर गर्छ भनेदेखि त गर्नु भएन। यसमा सल्युसन के हो त? जेनरल स्टेटमेन्ट न हो, तपाईँको कुन चाहिँ प्रोजेक्टमा कति इन्ट्रेस्ट कहिलेसम्म भनेर त छुट्टा छुट्टै नेगोसिएसन हुन्छ नि। त्यो त प्रधानमन्त्रीको तहमा हुने होइन, त्योभन्दा तल परराष्ट्र सचिवहरू, अरू विज्ञहरू, अरू मन्त्रालयहरूको तहमा हुने नेगोसिएसनमा म्यानेज गर्न सकिन्छ। बिआरआई भनेको उसको बिआरआई मात्रै होइन, अहिले चाहिँ उहाँ जुन अहिलेको राष्ट्रपति हुनुहुन्छ जिपिङ चाहिँ उहाँ राष्ट्रपति भएपछि 5-6वटा ठुल्ठुला इनिसिएटिभ गर्नुभएको छ। त्यो मध्येको एउटा यो बिआरआई हो। त्यस्तै गरेर अर्को ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ भनेर भर्खरै सुरु गर्नु छ। पिस राइट एप्रोच के हो भने केस बाई केस 1-to-1 बेसिसमा नेगोसिएसन गरेर हाम्रो नेसनल इन्ट्रेस्टलाई फाइदा हुने रहेछ भने गर्ने, नहुने रहेछ भने नगर्ने। तर त्यो गर्दाखेरि गर्नुपर्ने चाहिँ के हुन्छ भने हाम्रो देशभित्र चाहिँ एक हुनुपर्छ। चीनले हालै जारी गरेको नक्सा जहाँ चाहिँ नेपालको भूभाग भारतभित्र देखाइयो, त्यस पछाडि चाहिँ चीनको पनि आलोचना भयो र परराष्ट्र मन्त्रीले चाहिँ द्विपक्षीय वार्तामा यो कुरा उठाउनु हुन्छ पनि भने र राष्ट्रपतिसँगको वार्तामा त त्यो विषय प्रवेश पाएको देखिएन, स्टेटमेन्टमा त्यो आएन। अब त्यो हुने सम्भावना कतिको छ? नेपालले भारतमा नि त्यसै गर्नुभयो, यो स्किप हुँदैन अडानका साथ यति कारणले गर्दा भनेर त्यो कुरो राख्नुपर्छ। अब राख्नुहुन्छ कि राख्नुहुन्न उहाँको कुरो भयो होइन। धेरै ठाउँमा उहाँले चाहिँ अब त्यो अस्तिको इन्डियाको भ्रमणमा बेसरी सफल भयो, यहाँ भयो उहाँ भयो भने पनि नेसनल इन्ट्रेस्टको दृष्टिकोणबाट हेर्दाखेरि थुप्रै कुराहरूमा उहाँ चुक्नुभयो होइन। अब अहिले पनि चुक्ने सम्भावना म देख्छु। अब यो चीनसँग यो सीमाको सवालमा हामीले सशक्त तरिकाले पोलाइटली हाम्रा कन्सर्नहरू राख्नुपर्छ। त्यसमा त लगभग मैले यहाँ देखेसम्म यहाँ लगभग नेसनल कन्सेन्ससै उहाँले चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई बोलाएर छलफल गर्दाखेरि, पूर्व परराष्ट्र मन्त्रीहरूसँग छलफल गर्दा नि यो कुरो उहाँहरू सबैले प्रष्ट रूपमा भन्नुभएको छ। त्यो भनेको एक किसिमको उहाँको लागि ब्याकअप पनि हो। त्यो राख्नुपर्छ। अब राख्नुहुन्छ राख्नुहुन्न उहाँको कुरो भयो होइन। चीनका राष्ट्रपतिसँगको जुन पहिलो दिन भएको वार्ताका क्रममा चाहिँ प्रधानमन्त्रीले नेपाल कुनै पनि सैन्य गठबन्धनमा सहभागी हुँदैन भनेर भने, यसको के अर्थ हुन्छ? हामीले तटस्थताको सिद्धान्त, पञ्चशीलको सिद्धान्त होइन, नन इन्टरफेरेन्सका सिद्धान्त यावत परराष्ट्रका चाहिँ आधारभूत मान्यतामा काम गर्दाखेरि यो चाहिँ ग्लोबल सेक्युरिटी इनिसिएटिभ्सको पार्टमा भाग लिनु भनेको त्यसलाई हामीले अरू तरिकाले पनि अमेरिकादेखि इन्डियादेखि अरू धेरैतिरबाट हामीलाई अर्को थामिन सक्नुको प्रेसर पनि आउँथ्यो।